नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण हुने सुशासन भस हेर्नको निमित्त आफ्ना टेलिभिजन सेट अगाडि र इन्टरनेटका माध्यमले संसारभरि हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। म वीरेन्द्र मन। नेपालमा बहुचर्चित एउटा उखान छ, ठूलालाई चैन सानालाई ऐन, अर्थात सत्ता र शक्ति भएका व्यक्तिलाई कुनै पनि कानुनले बाधित गर्दैन, अर्थात तिनीहरूमाथि कुनै पनि कानुन लागू हुँदैन र सानो व्यक्ति गरिब तबकाहरू जसको राज्यमा पहुँच छैन, जसको प्रहरी प्रशासनमा पहुँच छैन, त्यसमा ऐन कानुन लाग्छ र त्यसले दण्डित हुनुपर्ने अवस्था छ। यो आजदेखि होइन, सुरुदेखिकै अवस्था छ। अर्थात शक्ति का अगाडि हाम्रा जतिसुकै सिस्टमहरू छन् ती सबै निरीह छन्। प्रहरी प्रशासनदेखि लिएर राज्यका हरेक अङ्ग र तबकाहरू आज निरीह भइसकेको अवस्था छ। भारतमा एकपटक निर्वाचन भइरहेको थियो। तत्कालीन समयमा लालकृष्ण आडवाणी अहिलेको भारतीय जनता पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो उप प्रधानमन्त्री र गृहमन्त्री। निर्वाचनको क्रममा, भोट माग्ने क्रममा, जुन निर्वाचन आयोगले समय सीमा दिएको थियो प्रचार प्रसार गर्ने क्रममा, उहाँले बोल्दाखेरि 5 मिनट बढी भयो। जब 1 मिनट बढी भयो त्यो जिल्लाका एसपीले गएर उहाँलाई भन्यो, तपाईको समय सीमा समाप्त भएको छ, तपाईँ आफ्ना भाषण समाप्त गर्नुहोस्। उहाँले बोल्दै गर्नुभयो। बोल्दै गएपछि 5 मिनट जब भयो, त्यस प्रचारको क्रममा एउटा जिल्लाका एसपी गएर उहाँको माइक खोसे र त्यो लाइन काटियो र माइक लिएर निस्के र भन्यो, तपाईले गलत गर्नुभयो, यदि यो भन्दा बढी तपाईँ गर्नुहुन्छ भने हामी निर्वाचन आचार संहिताका आधारमा तपाईमाथि कारबाही गर्छौं। एउटा शक्तिशाली भारतका लोकतान्त्रिक राष्ट्रका गृहमन्त्रीसँग भयो यो घटना। यसको अर्थ संकेत के दियो भने सत्तामा जोसुकै होस्, शक्तिमा जोसुकै होस्, कानुन भनेको सबैको लागि बराबर हो। तर हाम्रो अगाडि, हाम्रो यहाँ कानुन भनेको सत्ता र राजनीति पार्टीमाथि लागू हुँदैन। लागू को माथि भइरहेको छ भने निरीह जनतामाथि भइरहेको छ, जसको पहुँच त्यहाँ छैन। आजको दृश्य हेर्नुहुन्छ भने मुख्यमन्त्री कार्यालयदेखि लिएर संघीय प्रहरी कार्यालयसम्म आज दुई साइडमा जति फुटफाट पसलहरू थियो त्यो सबै हटाइदियो। किनभने आज प्रहरी दिवस थियो र प्रहरी दिवसमा सहभागिताको लागि मुख्यमन्त्री जानुभयो त्यो बाटो भएर र उहाँलाई यो भिडभाड छैन, आज हामी क्रियाशील छौं भनेर देखाउन यस्तो गर्यो। तर त्यो बाटो भएर ओहर दोहर गर्ने, अर्थात मुरली चौक भएर, 0 माइल भएर उहाँ दिनहुँ हिँड्नुहुन्छ। प्रदेश सभाको बैठक हुँदाखेरि जानुहुन्छ, समितिहरूको बैठक हुँदा जानुहुन्छ, मन्त्री त्यहाँबाट अन्यत्र कार्यक्रममा जानुहुन्छ। तर त्यो आज पृथक दृश्यहरू बिहानैदेखि देखिएको थियो, किनभने आज प्रहरी दिवस थियो। यो एक दिनको तामझाम गरेर जुन शक्ति प्रदर्शन गर्ने र शक्ति र व्यवस्थापनको नाममा जसरी जनतालाई शास्ति दिने काम भइरहेको छ त्यो बिल्कुल अनुचित हो। त्यस्ता व्यवहारहरू प्रहरीले सुधार्नुपर्छ। आज मुख्यमन्त्रीले भन्नुभयो प्रहरी हाम्रो साथी, त्यो व्यवहारहरूमा रूपान्तरण ल्याउनुस् रे, त्यसमा व्यवहारलाई आफ्ना पालन गर्नुस्। तर मुख्यमन्त्रीले भन्नु भएन, आज म यो बाटो हिँड्दैछु, किन यो बाटोमा हिजोसम्म बाटोभरि ठेलाहरू थियो, आज कहाँ गए? बाटोभरि रिक्साहरू लागिएको थियो, आज ती कहाँ गए? सोध्नु पर्थ्यो मुख्यमन्त्रीजीले। तर के भन्ने, उहाँलाई पनि त्यसैमा आनन्द छ, किनभने आज आफ्ना प्रहरी जो आफ्ना मातहत छैन हामीलाई स्वागत सत्कार गरिरहेका छन्, त्यसमा रम्नु भएको छ। आज अर्कोतर्फ आज सबैलामा पार्टीको प्रवेश कार्यक्रम भएको छ। जसपाको, जनता समाजवादी पार्टीको पार्टी प्रवेश कार्यक्रम जनताको आस्था राजनीतिक दलहरूसँग हुनु स्वाभाविक हो। यसलाई स्वाभाविक मान्नुपर्छ। जनताले जसलाई रुचाउने हो, जनता त्यसको पक्षमा जान्छ। निर्वाचनमा देखि लिएर सबै विचारहरू कुरा गर्ने भने जनताको अभिमतको कुरा छ, जनताको स्वतन्त्रताको कुरा छ र यो संविधानले हामीलाई दिएको अधिकार पनि यही हो कि हामी जुनसुकै राजनीतिक पार्टीको विचारलाई आफूलाई आवश्यकता लागेमा वा हामीलाई राम्रो लागेमा हामी त्यसमा जान सक्छौं। यो स्वतन्त्रता हो हामीलाई। तर स्थानीय प्रशासनले ती भिडभाड वीरगञ्जमा भयो, भिडभाडलाई नियन्त्रण गर्न सकेन र सकिरहेको छैन। नेताजीहरू, मुख्यमन्त्रीजीहरू, मन्त्रीजीहरू सम्पूर्ण सुरक्षा व्यवस्था जुन स्वास्थ्यको छ ती सबै लगाएर कार्यक्रममा सहभागी हुनुहुन्छ। मास्क लगाउनुहुन्छ, त्यसपछि पन्जा लगाउनुहुन्छ, सेनिटाइजर
छिनछिनमै प्रयोग गर्नुहुन्छ र बेचारा ती जनताहरू निरीह भएर नेताको पछाडि जो आशा लिएर गइरहेको छ कि हामी यो पार्टीमा लाग्यौं, हाम्रो लागि यो नेताज्यूले केही परिवर्तन गर्नुहुन्छ, तिनीहरूको स्वास्थ्यको ख्याल कसैलाई छैन। अवस्था यस्तै छ र अर्कोतर्फ स्थानीय प्रशासन त्यसलाई रोक्नको निमित्त कुनै पनि सतर्कता वा जुन उसको एउटा स्वास्थ्य मापदण्ड छ त्यो निरीहता छ, निरीहता रोक्न सकिरहेको अवस्था छैन, बरु त्यसलाई सुरक्षा दिइरहेको छ। आज हेर्नुहुन्छ भने मुख्यमन्त्री जहाँ जानुहुन्छ नेपाली सेनाले सुरक्षा दिन्छ, सशस्त्र प्रहरीले सुरक्षा दिन्छ, उहाँलाई भाषण गर्नको लागि सुरक्षा छ। तर यो देशको जनता आफ्ना आस्थाको आधारमा गएर कुनै भगवान र मन्दिरमा गएर ढोग्न पाऊ भनेर उसलाई त्यो अधिकार छैन, किनभने मन्दिरमा भिडभाड नहोस् भनेर स्थानीय प्रशासनले आज गृह मन्त्रालयले 77 वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ, मठ मन्दिरहरू नखोल्नुहोस्, भिडभाड हुन नदिनुहोस्। तर राज्यका जुन शक्तिशाली व्यक्तित्व छन् त्यसको अगाडि निरीह कति छन् स्थानीय प्रशासन र प्रहरी भने आजको दृश्यहरू जताततै सामाजिक सञ्जालमा देख्दा पुष्टि भइहाल्छ। अर्थात् प्रहरी प्रशासन भनेको सत्ताको अगाडि निरीह हो भने यो देशमा कानुनको रक्षा कसरी हुन्छ, यो देशमा संविधानको रक्षा कसरी हुन्छ, जनताले सुशासनको अनुभूति कसरी पाउँछ, यो गम्भीर प्रश्न छ त्यहाँ। त्यसको जवाब खोज्ने जनता कहाँ, प्रश्न गर्ने कहाँ, किनभने जोसँग प्रश्न गर्ने ठाउँ छ त्यहाँसम्म पुग्ने ठाउँ छैन भनेर जनताको निरीहताको यो फाइदा उठाउने काम नेपालमा भइरहेको अवस्था छ र यसतर्फ चिन्ता र चासो हुनुपर्छ। जिम्मेवारी भन्नुपर्ने अवस्था के छ भने कानुन सबैको लागि हो। मैले अस्ति भनेको कार्यक्रममा भन्दै उठाएको एउटा विषय थिए कि एउटा सांसद, संघीय संसदका सांसद जी भारतको गाडी चढ्नुभयो, भारतीय नम्बर प्लेटका गाडी चढ्नुभयो, मुख्यमन्त्री जीको निवासको अगाडि त्यो गाडीलाई प्रहरीले रोके र मुख्य सांसद जीले के भन्नुभयो भने सांसद जीले तत्क्षण डीआईजीलाई फोन गरे र त्यो विषयमा जानकारी, त्यो प्रहरी जसले रोके त्यसले एसपीलाई जानकारी गरायो, मैले एउटा भारतीय नम्बरको गाडी जसको भन्सार काटिएको छैन त्यसलाई नियन्त्रणमा लिएको छु, जो व्यक्ति गाडीमा चढ्नु भएको छ उहाँ संघीय संसद भन्नुहुन्छ। डीआईजीले तत्क्षण प्रहरीलाई भन्यो गाडीलाई छोडिदिनुस्। प्रहरी किन समात्यो गाडीलाई त्यो थाहा छैन, किन छोड्यो भने त्यो थाहा छैन। अर्थात् यो देश भनेको सत्ता र शक्तिको अधीनमा भएर चल्ने हो भने गरीब जनता जो आज गरीब छन् त्यसको वकालत कसले गर्दिने, त्यसको बारेमा कसले सोच्दिने, किनभने सोच्ने भनेको त्यही तबका हो जसले राजनीति गर्दैछ। राजनीति भनेको सबै नीतिको राजा हो, त्यसैले यसलाई राजनीति भनिएको छ। र आज राजनीति र शक्ति भन्नाले शक्तिको अगाडि जसरी सबै शक्तिहरू, सबै व्यवस्थाहरू निरीह भइसकेको अवस्था छ, त्यसपछि जनताले अनुभूति गर्न पाइरहेको अवस्था छैन, न विकास छ न समृद्धि छ। आज मुख्यमन्त्रीले सबैलाको कार्यक्रममा भन्नुभयो हामी प्रदेश नम्बर 2 का सरकार संघीयताको लागि सबभन्दा बढी वकालत गरिरहेका छौं र संविधान ऐनहरू जसरी बन्न नदिनको लागि षड्यन्त्र भइरहेको छ त्यसका लागि हामी सबैभन्दा बढी आवाज उठाउँछौं यो संघीयतालाई संस्थागत गर्नको निमित्त। तर प्रदेश नम्बर 2 मा जनता कोरोनाको कहरको बीचमा मरिरहेको छ, उहाँलाई यो अवस्था थाहा छैन कि क्या हो, उहाँ त्यसप्रति गम्भीर बन्नु भएको छैन। अस्पतालमा जो जनताको स्वास्थ्यको लागि उपचारको लागि पैसा जान्छ त्यहाँ ब्रह्मलुट छ र आफ्नै अधीनमा रहेका अस्पताललाई सुधार गर्न नसक्ने मुख्यमन्त्री र यो सरकारले भनिरहेछ हामी संघीयताको लागि लड्दैछौं। कस्तो हास्यास्पद कुरा हो। र अर्को आज प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने आज प्रदेश नम्बर 2 मा र प्रदेश नम्बर 2 का सांसदहरूलाई 1 महिना थप तल पठाइएको छ दशैं तिहारको लागि। जनता कोरोना कहरको बीचमा आर्थिक रूपमा समस्यामा परिरहेको अवस्थामा उहाँहरूलाई पैसा थपिएर पठाइएको छ र जनतालाई आज राहत नखाएर आज पैसा नभएर यो दशैंमा उहाँहरूले मासु त के त्यो मासु हेर्न पनि पाउनुहुन्छ कि पाउनुहुन्न यस्तो अवस्था छ। त्यो अहिले नयाँ नोट पनि हेर्न पाउने हो कि होइन जनता, तर सांसदज्यूहरूको दशैं भत्ता सहित
को तलबहरू गइरहेको अवस्था छ। यो आर्थिक क्राइसिसको अवस्थामा छ। अहिलेको अवस्था भनेको यस्तै हो। सांसदज्यूहरूले 61,020 रुपियाँ खानुहुन्छ। तलब उहाँको सांसदज्यूहरूको 61,020 रुपियाँ हो र जसमा अहिलेसम्म तपाईको 93 जना 107 जना हुनुहुन्छ। 7 जना मध्ये 93 जनाको महिनाको तलब र भत्ता जाने गरेको छ, किनभने अरु मुख्यमन्त्री मन्त्रीज्यूहरूको मन्त्री परिषद र सम्बन्धित मन्त्रालयहरूले तलब दिने गरेको अवस्था छ। सभामुखको 68,440 रुपियाँ र उपसभामुख, विपक्षी दल, सत्तापक्षका सचेतक लगायतका 67,024 रुपियाँ गएको छ र उहाँहरूलाई थप पैसा यो दशैं तिहारमा गएको अवस्था छ। यो एक महिनाको तलब चाड पर्वको दिने प्रावधान अनुसार नयाँ थपिएर पठाइएको अवस्था छ। यो संक्रमणको बीचमा जसरी आर्थिक रूपमा हामी कमजोर भइसकेको छौं, जनता तपाईको खान नपाएर अवस्था छ भने गरिब विपन्नको घरमा यो दीपावली मनाउने हो कि होइन, दशैं मनाउने हो कि होइन, उनीहरूले छोराछोरीलाई राम्रो लुगा र राम्रा खाना खुवाउने हो कि होइन भनेर चिन्ता भइरहेको अवस्थामा, चिन्तामा र प्रदेशवासी जनताहरू रहिरहेको अवस्थामा यसरी छ हाम्रो प्रदेशका सांसदज्यूहरूको लीला। अब आजको प्रसङ्गतर्फ लागौं। आज हामी विशेष गरेर गरिब विपन्नको लागि राहतको आएका चावलहरू कुहिएको अवस्थामा छ। जनकपुर नगरपालिकाले वितरण गरिसकेको अवस्था छैन र कुहिएर खेर गइसकेको छ र हाम्रो पैसाको कसरी दुरुपयोग भइरहेको छ त आज हामी यो कार्यक्रम मार्फत यो प्रस्तुत गर्नेछौँ भने जनकपुरमा दशैंको रौनकता कस्तो छ, यो कसरी तयारीहरू मठ मन्दिरलाई कसरी सजाइएको अवस्था छ, त्यो विषयमा पनि हामी आज प्रवेश गर्नेछौँ। तर सबभन्दा पहिला यो कोरोनाको कुरा गर्ने हो भने आज प्रदेश नम्बर 2 मा 95 जना आज संक्रमित हुनुभएको छ, जसमा 64 जना पुरुष हुनुहुन्छ, 31 जना महिला हुनुहुन्छ। धनुषामा 3 जना, महोत्तरीमा 45 जना र खास गरेर महोत्तरीको कुरा गर्ने हो भने 29 जना त बर्दिवास नगरपालिकाको मात्रै हुनुहुन्छ। सिराहामा 11 जना, बारामा 6 जना, पर्सामा 15 जना, रौतहटमा 8 जना, सप्तरीमा 7 जना आज संक्रमित हुनुभएको अवस्था छ। समग्र नेपालको अवस्थाको कुरा गर्ने हो भने आज अवस्था त्यति सहज र राम्रो देखिएको अवस्था छैन। देशभर सक्रिय संक्रमितको संख्या 37,382 पुगेको छ, जसमा संस्थागत आइसोलेसनमा 12,336 र होम आइसोलेसनमा 25,046 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 4,392 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार नियमित प्रेस ब्रिफिङमा जानकारी दिनुभयो। यससँगै कोरोना संक्रमितको कुल संख्या 1,26,137 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 3,552 जना संक्रमित निको भएसँगै हालसम्म निको हुनेको संख्या 88,040 पुगेको छ। हालसम्म 12,54,167 जनाको पीसीआर भइसकेको छ। यसैगरी नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 715 जना पुगेको छ। विगत 24 घण्टामा कोरोना भाइरसबाट थप 21 जनाको मृत्यु भएसँगै हालसम्म मृतकको कुल संख्या 715 पुगेको गौतमले जानकारी दिनुभयो। अवस्था यस्तो छ कोरोनाको। अब लागौं जनकपुर नगरपालिकाको निरीहताको प्रसङ्गतर्फ। जनताले खान नपाएर भोकभोकै मरिरहेको अवस्था छ। जनताले कोरोना संक्रमण सुरु भइसकेपछि गरिएको लकडाउनमा जनताहरू खान नपाएर विपन्नहरू राहतको पर्खाइमा थिए भने जनकपुर नगरपालिकाले राहत वितरणको लागि किनेका चावलहरू कुहिएर गएको अवस्था छ। वितरण कतिपय ठाउँमा हुन सकेको छैन र यस्तो निरीहता र हाम्रो जनप्रतिनिधिहरूको काम प्रतिको अकर्मण्यता झल्काउने गरिएको अवस्था छ। अब यसको अवस्थालाई हेर्ने हो भने जनकपुर धाम उपमहानगरपालिका क्षेत्रका बासिन्दा भोकै परिरहेको बेला जनकपुर धाम उपमहानगरपालिकाले राहत वितरणका लागि किनेको चामल व्यवस्थापन र संरक्षणको अभावमा कुहिन थालेको छ। लकडाउन घोषणा भएको बेला विपन्न जनतालाई राहत वितरण गर्न चामल खरिद गरिएको थियो। उपमहानगरपालिकाको निर्माणाधीन नयाँ भवनको भुइँतल्लाको एउटा कोठामा करिब 50-60 वटा चामलका बोरा महिनौंदेखि राखिएका छन्। कतिपय बोरा बाँधिएका छन् भने कतिपय बोरा खुला भएर चामल भुइँमा छरिएर कुहिएको अवस्थामा छ।
यति बेला ज्याला मजदुरी गरी 2 छाक खानको जो गर्ने उपमहानगरपालिका भित्रका हजारौं मजदुर बेरोजगार भएका छन् भने उपमहानगरपालिकामा चामल कुहिरहेको छ। बाँकी रहेको चामल दलित समुदाय विपन्न समुदायलाई वितरण गरिदिनुस् भनेर नगर प्रमुख लाल किशोर शाह तथा उपप्रमुख रीता कुमारी मिश्रलाई पटक पटक भनेका थियौं, तर हामीले जति भन्दा पनि केही हुँदैन, आखिर निर्णय त प्रमुख र उपप्रमुख ज्यूले नै गर्ने हो। जनकपुर धाम उपमहानगरपालिका 7 का वार्ड अध्यक्ष जानकी राम शाहको कथन रहेको छ। जनकपुर धाम उपमहानगरपालिका की उपप्रमुख रीता कुमारी मिश्र भने संरक्षण अभावमा केही चामल कुहिएको भए पनि बाँकी चामल छिट्टै वितरण गर्ने बताउनुहुन्छ। त्यति बेला राहत वितरणका लागि चामल सहित अन्य खाद्यान्न ठूलो परिणाममा किनेका थियौं, उपप्रमुख मिश्रले भन्नुभयो। वाडामा राहत वितरण गरिसकेपछि धेरै चामल बाँकी थियो, त्यसलाई के गर्ने भन्ने निर्णय नभएकोले चामल त्यसै राखिएको थियो। चासोप्रति सञ्चारकर्मीले देखाएको चासोप्रति हामी गम्भीर बनेका छौं। अब केही दिनभित्रै चामललाई पनि गरिब र विपन्न परिवारलाई वितरण गर्छौं। कोरोनाबाट प्रभावित भएका दैनिक ज्यालादारी गरेर जीवको उपार्जन गर्दै आएका श्रमिक मजदुरदेखि दलित विपन्न असहायका लागि राहत वितरण गर्न प्रदेश सरकारले दिएको 20 लाख रुपियाँले केही नहुने भन्दै उपमहानगरपालिकाले आफ्नै विपद कोषको रकमबाट राहत सामग्री खरिद गरेको थियो। राहत वितरणका लागि उपमहानगरपालिकाले गत आर्थिक वर्षमा 2,59,725 किलो चामल खरिद गरेको थियो। 42 रुपियाँ प्रति किलोग्रामले दरले सोना मंसुली चामल खरिद गरेको थियो। उपमहानगरपालिकाका जिन्सी शाखा प्रमुख गणेश कुमार यादवका अनुसार खरिद गरिएको चामल मध्ये उपमहानगरका 25 वटा वाडामा कुल 2,50,335 किलो चामल राहत स्वरूप वितरण गरिएको थियो। बाँकी रहेको 9,390 किलो चामल केही महिनादेखि उपमहानगरपालिकाको कार्यालयमा सुरक्षित नै राखिएको उहाँ बताउनुहुन्छ। चामल धेरै दिनसम्म राखिएको अवस्था केही चामल उपमहानगरपालिकाका सफाई कर्मचारी तथा नगर प्रहरीले समेत मेस सञ्चालन गर्दा समेत दिएको थियो। कति चामल मेसमा दियो भन्ने तथ्याङ्क छैन, यादवले भन्नुभयो। तर 60-65 जना कर्मचारीले करिब 1 महिनासम्म कोरोना कालमा मेस सञ्चालन गरेका थिए। सरकारी खरिद र खर्चको लेखाजोखा प्रष्ट हुनुपर्ने भए पनि चामलको हर हिसाब गडबड गरिएको छ। उपमहानगरपालिकाले नै वार्ड नम्बर 20 को देपुरा रुपैठा र वार्ड नम्बर 25 को लोहनामा क्वारेन्टाइन सञ्चालन गर्दा पनि चामल पठाएको जनाएको छ। देपुरा रुपैठामा 1000 किलो चामल, 100 लिटर खाने तेल र 160 थान साबुन असार 1 गते पठाइएको उहाँले बताउनुभयो। लोहनामा 600 किलो चामल, 70 लिटर खाने तेल र 120 वटा साबुन पठाइएको अभिलेख छ। दुवै वाडाको अभिलेख जोडेर पनि 8790 किलो चामल मात्र बाँकी रहन्छ। यादवका अनुसार केही चामल, तेल, साबुन जानकी वृद्धाश्रमलाई पनि वितरण गरिएको थियो। पछि पनि चामल देपुरा रुपैठा पठाइएको भए पनि चामलको भरपाई उपमहानगरपालिकाका कर्मचारी सुमित शाहले जिन्सी शाखामा दाखिला नगराएकोले पनि हिसाब मिलान हुन नसकेको उहाँले बताउनुभयो। वृद्धाश्रम मेस सञ्चालन र क्वारेन्टाइनको बाँकी चामल समेत जोड्दा 790 किलो पनि पुग्दैन। तैपनि 8000 किलोसम्म चामल उपमहानगरपालिकामा बाँकी रहनुपर्ने हो। तर 50-60 बोरासम्म पनि उपमहानगरपालिकामा मौजाद बाँकी छैन। बाँकी रहेका चामल पनि कुहिने गरी बेवारिसी अवस्थामा छाडिएको छ। एउटा मात्र आपूर्तिकर्ताले आवश्यक सबै चामल आपूर्ति गर्न नसक्ने भएपछि सुनसरीका 3 वटा आपूर्तिकर्ताबाट चामल खरिद गरिएको थियो। सुनसरीको गिरधारी फूड इन्स्टिच्युट दुबीबाट 47,29,410 रुपियाँमा 1,12,605 किलो चामल, इटहरीको स्वस्तिक खाद्य उद्योगबाट 44,73,000 रुपियाँमा 1,06,500 किलो चामल, सुनसरीकै सिमरियाको गीताञ्जली सेलर राइस मिलबाट 17,06,040 रुपियाँमा 40,620 किलो चामल खरिद गरेको थियो। जनकपुरका खाद्य संस्थामा पर्याप्त परिमाणमा चामल नरहेको र लाहानको खाद्य संस्थानमा चामल भए पनि 1 वर्ष पुरानो चामल रहेको भनेपछि गुणस्तरको कुरा उठ्ने हुँदा 3 दिने सूचना गरेर सुनसरीको आपूर्तिकर्तासँग चामल खरिद गरिएको थियो। 1,09,08,450 रुपियाँको चामल नै खरिद गरिएको थियो। चामल खरिद गर्दा ढुवानीको अतिरिक्त रकम समेत उपमहानगरपालिकाले नै तिरेको थियो। उपमहानगरपालिकाले साल ट्रेनिङ कोअपरेसन लिमिटेड जनकपुरबाट 18 रुपियाँ 50
पैसा प्रति किलो आयो नुन किनेको थियो। 18 किलो नुन 3,33,000 रुपियाँमा खरिद गरेको थियो। मोरङ कठरीका बागमती आयल इन्डस्ट्रिजबाट 15 रुपियाँ 75 पैसा प्रति लिटर दरले 18,000 लिटर सनफ्लावर तेल 28,35,000 रुपियाँमा खरिद गरेको थियो। शाह जनरल स्टोर जनकपुरबाट उपमहानगरपालिकाले 15 रुपियाँ प्रति थान 50 ग्रामको लाइफ बोय साबुन 36,000 थान 5,40,000 रुपियाँमा किनेको थियो। 1,46,16,450 रुपियाँमा ती सबै खाद्य सामग्री सहित सरसफाइका सामान खरिद गरिएको थियो। उपमहानगरपालिकाले दाल आलु बापत जनहित नगद 300 रुपियाँ समेत वितरण गरेको थियो। 15 किलोग्राम चामल 1 किलो नुन 1 किलो तेल साबुन सहितका सामान दाल र आलुका लागि नगद 300 रुपियाँ प्रति परिवार वितरण गरिएको जिन्सी प्रमुख यादवले बताउनुभयो। राहत सामग्री खरिदमा मात्र उपमहानगरपालिकाले 2 करोड रुपियाँ भन्दा बढी खर्च गरेको थियो। दर्शकबिन अवस्था यस्तो छ हाम्रो जनकपुर धाम उपमहानगरपालिकाको, जहाँ जनप्रतिनिधि आएपछि झन् त्यसमा काम कार्यमा सुधार हुनुपर्ने अवस्थामा हामी माथि लोड एक त अर्थ करको थपिँदै गएको अवस्था छ भने अर्कोतर्फ जसरी ल्याइएको सामानको सदुपयोग भइरहेको अवस्था छैन। यो दुःखदायी अवस्था हामी समक्ष छ। अर्कोतर्फ यहाँ प्रहरी भर्ती गरिएको छ, कर्मचारी भर्ती गरिएको छ, तर तपाईले नगर प्रहरीको उपयोगितालाई हेर्नुहुन्छ भने कहीँ कतै छैन। हो, उपयोगिता छ। कहाँ? उपमेयर अगाडि हिँड्नुहुन्छ, उहाँको गाडीमा 2टा प्रहरी राखिएको हुन्छ। उहाँ जहाँ जानुहुन्छ 2टा गाडी हुन्छ। मेयर साहब जहाँ जानुहुन्छ त्यो प्रहरी खटिएको हुन्छ। हो, जनताको सेवा भन्दा पनि यो व्यक्तिको सेवाको लागि त्यो गरिएको हो नगर प्रहरी, र त्यस बापत लाखौं रुपियाँमा खर्च भइरहेको छ महिनाको नगरपालिकाबाट, र त्यो पैसा हाम्रै ट्याक्सबाट हो। अब किसानको कुरा गरौँ। पाल्पा र रूपन्देहीका 5 जना व्यवसायी मिलेर जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा कलिज पालन सुरु गरेको छ। तानसेन स्थित बतासे डाँडामा मासु तथा चल्ला उत्पादन गर्ने उद्देश्यले कालिजको व्यावसायिक पालन सुरु भएको हो। 24 रोपनी जग्गामा 5 करोड को लगानीमा कालिज पालन गरेको उनीहरूले बताएका छन्। बजारमा कालिजको मासु तथा चल्लाको माग अत्याधिक छ। त्यसको परिपूर्ति गर्ने कालिज पाल्न थालेको सितोसन वाइल्ड लाइफ एन्ड एग्रो रिसर्च सेन्टर प्रालीका सञ्चालक सुरेन्द्र बस्यालले बताउनुभयो। बजारमा कालिजको मासु र चल्लाको माग देखेर कालिज पालन सुरु गरेका छौं उहाँले भन्नुभयो। उहाँले 2000 बढी कालिज हुर्किरहेको छ। उहाँका अनुसार रिङनेक र ब्राउन जातको 2200 कालिज उक्त फर्ममा हुर्किरहेको छ। कालिज पालनका लागि आवश्यक पर्ने 15 देखि 25 डिग्री सेन्टिग्रेडको तापक्रम भएको जग्गाको खोजी गरेर तानसेनको बतासेमा आएको उनीहरूको भनाइ छ। सितोसन वाइल्ड लाइफ एग्रो रिसर्च सेन्टर प्राली चाहिँ 5 जना साथीहरू छौँ। यसको चाहिँ हामीले चाहिँ अहिले 2 करोडमा सुरु गरेका हौँ र अब चाहिँ बिस्तारै बैंक प्रोसेसमा जाने विचारमा छौँ हामी। लगानीको हिसाबमा यही कुरा हो। अब कति कसरी गइन्छ यो समयले पनि देखाउँछ के। अब यो फेरि एउटा कुरो के छ भने फुकेर जाने अलि ठुलो स्केलमा जाने पर्सि योजना थियो हाम्रो। अनि यो लकडाउनको कारणले चाहिँ अलिकति चाहिँ बिस्तारै त्यो जाने प्लानमा छ। अहिले हामीसँग चाहिँ लगभग 1800 कालिज छ। यसको चाहिँ कालिजको व्यवस्थापन चाहिँ हामी जहाँबाट चल्ला ल्यायौँ पोखराबाट, यो नेपाल वाइल्ड लाइफ भन्ने ठाउँबाट फर्मबाट। अनि केही कुराहरू उहाँसित हामी परामर्श लिएर काम गरिरहेका छौँ। केही कुराहरू चाहिँ मेरो एकजना रामपुर क्याम्पस चितवनका के अरे क्याम्पसका प्रोफेसर हुनुहुन्छ, उहाँसितबाट चाहिँ राय सल्लाह लिएर यो दुईटैलाई चाहिँ समायोजन गरेर त्यसरी चाहिँ लगिरहेका छौँ। कति चल्ला छ यहाँ? अहिले 1800 चल्ला छ हामीसँग। यसको खानाको व्यवस्थापन, पानीको व्यवस्थापन यस्तो छ। सुरुमा चाहिँ हामीले चाहिँ जस्तो पोखराको सिधै सल्लाह गर्दाखेरि चाहिँ गहुँ र मकै चाहिँ पिसेर दिने भन्ने खालको थियो, राय थियो। अनि अहिले चाहिँ त्यसले चाहिँ अलिकति चल्ला नफस्टिएको कारणले हामीले डक्टरसित चाहिँ फर्मुला लिएर हामी आफै दाना बनाउँछौँ, त्यसरी म्यानेज गरिरहेका छौँ।
1350 रुपियाँ एक दिने चल्लालाई 1350 रुपियाँ पर गोटा तिरेर ल्याएका हौँ। अब यसको ब्रिडिङ यहाँ सम्भव छ? कसरी गर्दै हुनुहुन्छ? हामी अब यसको चाहिँ अब यो जति हामीसँग अहिले भालेपोथी एकै ठाउँमा छ, हामी यसलाई चाहिँ पार्टिसन गर्छौँ। त्यसपछि यसको चाहिँ जुन वयस्क भएपछि यसको सिजन जुन माघतिर आउँछ त्यति बेला चाहिँ यो अनुपातमा चाहिँ जति भाले चाहिन्छ पोथीलाई त्यो चाहिँ छोडेर म्याटिङ गराउँछौँ, अन्डा उत्पादन गर्छौँ। त्यसपछि ह्याचरी मेसिन चाहिँ हामी यहाँ आफै राखेर अनि चलाई उत्पादन गर्छौँ। यसको सञ्चालक तपाईँहरू को हो? हामी मेरो यहाँको सञ्चालक अध्यक्ष चाहिँ सुरेन्द्र बस्याल, सदस्यहरूमा हामी 4 जना छौँ। एकजना मोतीलाल गौतम उहाँ मणिग्रामको हुनुहुन्छ, एकजना जयराम पाण्डे बर्तुङका, एकजना चाहिँ रामप्रसाद श्रेष्ठ चाहिँ तानसेनको हुनुहुन्छ, एकजना मकम पाण्डे। यसको सम्भावना त यसको चाहिँ अब यो नेपालमा धेरै फस्टाइसकेको छैन व्यावसायिक रूपमा। त्यो हिसाबले पनि अब जस्तो मान्छेहरूको इन्ट्रेस्ट यताउता अब जङ्गली चरा यसरी आएर हरेकको भान्सामा चाहिएको बेलामा पाउने हिसाबले पनि यसको चाहिँ सम्भावना बढी देखिएको छ। अनि अर्को कुरा चाहिँ जस्तो मान्छेहरू बेरोजगारको हिसाबले जस्तो अहिले लकडाउनको कारणले पनि विदेशी युवाहरू नेपाल फर्किरहेको अवस्था, अनि उनीहरूलाई पनि एउटा चाहिँ सचेतनामूलक हिसाबले इन्भल्भ गराउन सकिन्छ कि भन्ने एउटा चाहिँ हाम्रो उद्देश्य हो। त्यो हिसाबले पनि यसको चाहिँ सम्भावना बढी छ। र मान्छेहरूले चाहिँ के गरे हुन्छ त अब कुखुरा पाल्दा पनि मान्छेहरू चाहिँ त्यस्तो कुखुरामा पनि त्यति सफल भएको देखिएन होइन। अब सानो स्कुलमा गर्दा अब के गर्दा हुन्छ त भन्दा नयाँ नयाँ खोजीमा जाने क्रममा यो एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ आएको छ। त्यसले गर्दाखेरि पनि र राज्यले पनि कृषिमा अलिकति के अरे चासो देखाएको हिसाबले सबै हिसाबले तिरबाट हेर्दाखेरि चाहिँ यो चाहिँ राम्रै होला भन्ने लागेको छ। यसको हाम्रो यहाँभित्रको चाहिँ हामी चल्ला उत्पादन गर्छौँ, आफूलाई चाहिने चल्ला राख्छौँ, त्यसपछि बढी चल्ला हामी बाहिर बिक्री गर्छौँ। र चाहिँ हामीलाई चाहिने भनेको हामीले यहाँ रेस्टुरेन्ट लज अहिले बजारमा हुर्किएको एउटा कालिजको मूल्य 4000 रुपियाँसम्म पर्छ। यसको मासु स्वादिष्ट हुने र स्वास्थ्यका लागि समेत फाइदाजनक हुने भएकोले कालिजको मासु बिक्री गर्न कुनै समस्या नहुने उनीहरूको भनाइ छ। अहिले कालिज मात्र पाल्न थालेको र पछि यसलाई फर्मलाई वन तथा वन्य जन्तु सम्बन्धी अध्ययन स्थल बनाउने सञ्चालकले बताएका छन्। दुर्गा पूजाको तयारीको अवस्थालाई हेर्ने हो भने जनकपुरमा अन्तिम चरणमा पुगेको छ र सबैभन्दा बढी आकर्षणको केन्द्र जनकपुरमा हुने गरेको मेलाहरूमध्ये एउटा दुर्गा पूजा पनि हो। जनककालीन मन्दिर रहेको शक्तिपीठ रहेको राजदेवीमा यसको भव्य रूपमा पूजा हुन्छ र त्यसलाई सजाउने काम हुन्छ र विभिन्न लाखौं रुपैयाँ त केवल सजाउने काममा गरिन्छ। तर यसपटक कोरोना संक्रमणको कारणले, कोरोना जोखिम बढेको अवस्थाका कारणले स्थानीय प्रशासनले समेत पूजा पाठ गर्नको निमित्त भनेको छ। त्यसलाई निर्देशन जुन क्लबहरू मन्दिरहरूलाई भनिरहेको अवस्था छ भने, तर श्रद्धालुहरूको भिडभाड नहोस् भनेर जो पूजामा थियो उहाँहरूलाई सतर्कता र सचेतता पनि देखाइरहेको अवस्था छ। र अर्कोतर्फ सबैभन्दा बढी श्रद्धालुहरूलाई के अवस्था छ भने यस पटक बलि प्रदान हुन्छ या हुँदैन, राजदेवीमा के हुन्छ, पूजा पाठको जुन एउटा महिलाहरूले खास गरेर भगवतीलाई जुन एउटा विशेष प्रकारको पूजाहरू गर्नुहुन्थ्यो, खोइच भर्ने काम, त्यो हुन्छ कि हुँदैन, यी सबै चासोहरू यसपटक देखिएको अवस्था छ। किनभने स्थानीय प्रशासनले के भनेको छ भने यदि भिडभाड अत्याधिक हुन्छ त्यसपछि हामी पूजा पाठ त गर्न दिन्छौँ तर आम श्रद्धालुलाई बन्द गरिदिन्छौँ, यस्तो अवस्था छ। यी के छ, कसरी तयारी गरिएको छ यो पूजाको विषयमा आज हामीले त्यहाँका महावीर युवा कमिटीका अध्यक्ष सन्तोष शाहसँग यो सम्पूर्ण विषयवस्तु कसरी तयारी भएको छ, यसका राम मन्दिरका महन्त रामगिरीसँग राजदेवी मन्दिरका ऐतिहासिकता पक्ष के हो, यी सबै विषयवस्तुलाई समेटेर तयार परेको यो रिपोर्ट तपाईहरु समक्ष राख्न चाहन्छु। हामी आइपुगेका छौं जनकपुरको यो राजदेवी मन्दिर। यो मन्दिरको एउटा इतिहासलाई केलाउँदै जाने हो भने यस मन्दिरलाई
यो राजदेवी मन्दिर एउटा शक्तिपीठ हो र यसलाई राजा जनकको समयमा जनककालीन शक्तिपीठको रूपमा पूजित छ र यसको अर्थ यहाँ के भनिन्छ भने यो राजा जनकको कुलदेवी हुनुहुन्थ्यो र अन्य वर्षको तुलनामा यस वर्ष तयारी पूजाको जुन तयारी छ त्यसको अवस्था के छ किनभने कोरोना संक्रमणको महामारीको अवस्थामा स्थानीय प्रशासनले अधिराज्यभरि सबै शक्तिपीठहरूलाई खोलेर पूजा पाठ गर्न भने पनि भिडभाड गर्न नियन्त्रण भनेको छ अर्थात् जुन बलि प्रदान हुँदै आएको थियो त्यसलाई कडाइका साथ नगर्न भनेर अपिल गरेको छ। यी तयारी कस्तो छ किनभने जनकपुरमा एउटा आकर्षणको केन्द्र यो राजदेवी मन्दिरमा हुने पूजापाठ पनि हो र हामी यसै विषयमा आज केन्द्रित भएर यहाँका व्यवस्थापक अर्थात् जो पूजाका व्यवस्थापन गर्दै आइरहनुहुन्छ कमिटी महावीर युवा कमिटी उहाँका पदाधिकारीसँग कुराकानी गर्छौँ के छ तयारी यसका केही ऐतिहासिकता पक्षलाई समेत खोतल्ने प्रयास गर्छौँ। हामीसँग सन्तोष शाह हुनुहुन्छ महावीर युवा कमिटीको अध्यक्ष। उहाँले खास गरेर यो राजदेवी मन्दिरको पूजाका सम्पूर्ण व्यवस्थापन उहाँहरू गर्दै हुनुहुन्छ र अहिलेको अवस्थामा के छ उहाँहरूको तयारी त्यो विषयमा हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला तपाईँहरूको अहिलेको तयारी कस्तो छ किनभने भोलिदेखि त त्यो दसैँ परिरहेछ, के छ तयारी? अहिलेसम्म हाम्रो महावीर युवा कमिटीले गर्दै आएको दसैँको पहिला पनि भव्य रूपले गर्दै आइराखेको थिए। यसपालि पनि हामी यो कोरोना महामारीको बिचमा अलि संयम राखेर तयारी गरिराखेकै छु। अहिलेसम्म हाम्रो 60% जति काम भइसकेको छ, 40% जति काम आज र भोलिसम्म हामी बेलुकासम्म सकाइदिनेछौँ। अनि एउटा कुरा यो सबभन्दा महत्त्वपूर्ण अहिले जुन यो अहिले किनभने व्यापारहरू तपाईँहरू यो सबै व्यवस्थापनहरू व्यापारबाट चल्थ्यो, अहिले त्यो व्यापारको अवस्था त्यति राम्रो छैन, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
धेरै राम्रो कुरा गर्नुभएको। अब यसपालि हामी बजारबाट पनि चन्दा पहिला पनि सहयोग लिएर नै गरेको हो। पहिला हामीहरूलाई बोकाबली या मेला व्यवस्थापनहरूबाट पैसा आउने गर्थ्यो, तर यसपालि हामी बोकाबली र मेला व्यवस्थापनलाई स्थगित गरेकोले उताबाट पनि पैसा नआउने स्थिति छ र मार्केटको स्थिति पनि खराब भएकोले हामी जुन हाम्रा कमिटीका 450 जना साथीभाइ मेम्बरहरू छन्, त्यसमा हाम्रो 350 जना व्यापारी नै होला अनि उहाँहरूसँग सहयोग लिने। र यसपालि हामी बढी फोकस पहिला पनि हामी यहाँका स्थानीय सरकार, प्रदेश सरकार या केन्द्र सरकारहरूबाट कहिले पाएका छैनौँ, तर यसपालि हामी बढी फोकस चाहिँ प्रदेश सरकार र स्थानीय सरकारमाथि गर्ने हामी मनसाय राखेका छौँ र उहाँहरूलाई आग्रह गर्नेछौँ। यो विगत जस्तै भव्यता हुन्छ या यसपटक पूजापाठमा अलिक कमी आउँछ? भव्यता त विगत जस्तै हुन्छ हैन। पूजापाठ भित्रभित्र त जे जसरो पहिला पनि हुन्थ्यो त्यस्तै गर्ने हो हामी। अलि त्यो अब आउने श्रद्धालुहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसमा हामीहरू लागि परेका छौँ। अब त्यसलाई व्यवस्थापन गर्नलाई हामी यहाँ मिटिङ गरिरहेछौँ। एउटा कुरा यो क्षमा पूजाको कुरा आइरहेछ कि क्षमा पूजा गर्ने रे, यो के हो क्षमा पूजा र कसरी यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ? क्षमा पूजा हाम्रो यस महावीर कमिटीको बाट आएको छैन। उहाँ प्रशासनद्वारा या नेपाल सरकारद्वारा नेपालभरि नै यस दसैँभरि भिडभाड बढी नगर्नुहोस् भनेर त्यो पत्राचार नै गरेका छ। हामीहरूले पनि सिडिओ साहेबसँग कुरा गर्दा बढी भिडभाड नलगाऊ भनेर उहाँबाट निर्देशन आएको छ। त्यही भएर यसपालि हामी प्रसादी चढाउनलाई 1 पूजादेखि 7 पूजा यसपालि हामी चेन्ज गरेका छौँ। 1 पूजादेखि 7 पूजासम्म मात्रै प्रसादी चढाउने हामीहरू एउटा प्लानिङ गरिरहेका छौँ कि जतिजनाले प्रसादी चढाउने र खोइच बढ्ने कार्यक्रम जुन छ, जो सम्पूर्ण भक्तलाई हामी आग्रह गरिरहेका छौँ कि 1 पूजादेखि 7 पूजासम्म आएर आफ्ना प्रसादी चढाइलिनुहोस्। हुनसक्छ कि 8 पूजाको दिन मन्दिर बढी 8 पूजाको 3-3 लाख मान्छे एकै दिन आइदिन्छ। त्यसकारण यो सङ्क्रमितको कारण, यो कोरोना महामारीको कारण हामी यो पालि 8 पूजाको सायद मन्दिर बन्द हुन पनि सकिन्छ। त्यसैले त्यो दिन बन्द गर्ने हामीहरू सोचिरहेछौँ। तर यहाँका भक्तजनहरूले हामीलाई साथ दियो भने 1 पूजादेखि 7 पूजासम्म प्रसादी चढाइदियो भने हामीलाई एकदम व्यवस्थित गर्नमा राम्रो भइहाल्छ। अर्को कुरा यो मेलामा यो जुन दसैँभरि आउने श्रद्धालुहरूलाई स्वास्थ्यको सचेतता या सुरक्षाको लागि के व्यवस्थापन गर्नुहुन्छ? हामीले यो कोभिड-19बाट बच्नलाई सेनिटाइज, साबुन, हात धुने ठाउँ अनि मास्कको व्यवस्था हैन, यो सेफ मास्क जुन हुन्छ त्यसको व्यवस्था, के भन्छ त्यो पन्जा यो सब हामी व्यवस्था गरेर राखेका छौँ। कति ठाउँमा हुन्छ यसरी? जसरी मन्दिरमा प्रवेश गर्दाखेरि हाम्रो 2टा गेट मेन हुन्छ यसमा, राजदेवी मन्दिरमा आउने त्यो 2 गेटमा हाम्रो सेनिटाइज र मास्क वितरण गर्ने हाम्रो साथीभाइहरू त्यहाँ रहन्छ। अर्को सबभन्दा चासोको विषय के हो भने यो बलि प्रदान हुन्छ कि हुँदैन र त्यो दिन जुन दिन अष्टमीको दिनमा त्यो प्रसादी चढाउने बलि प्रदान यो हुन्छ कि हुँदैन भने सबै आम जनताको चासो छ। के छ कमिटीको यसमा धारणा? अब हामी पहिला पनि महावीर कमिटीले बलि हामी चढाइदिन्छौँ भनेर भनेका छैन हैन। हामीहरू व्यवस्थापन गर्ने काम पहिला पनि गरेका छौँ। यसपालि पनि अब यहाँ श्रद्धालुहरूले अहिले मतलब आउँदा हामीले किनिसकेका छौँ बोकाबली। धेरैजनाले मैले पोसेर राखेको छौँ भनिरहेछ। अब यस्तो स्थितिमा हामीले अब एउटा प्लानिङ गरिरहेको छु। पहिला त सबभन्दा पहिला हामी रिक्वेस्ट गरिरहेको छु सबै भक्तजनलाई कि यो पालि कोरोना महामारीलाई अलि बुझिदिनुहोस् र यो पालि नचढाएर अर्को पालि चढाउँदा हामीहरूलाई एकदम सहज हुने थियो। यो धारणा राख्दै अब त्यो यहाँ ल्याइदियो भने त्यो दिन हामी व्यवस्थापन गरेर राख्छौँ। बोकाबली चढाउने व्यवस्थापन महावीर कमिटी सधैँ गरेर, स्थानीय प्रशासनले त नचढाउनुहोस् भनेर तपाईँहरूलाई पत्रचारै गरेको हो? हजुर गरेको छ। तर अब यहाँ अब त्यस्तो भिड भइहाल्यो भने यो प्रशासनसँग पनि या श्री महावीर कमिटीका जुन सदस्यहरू छ त्यो व्यवस्थापन हाम्रो फ्लप त्यो हुन्छ कि त्यो भएर अलि हामी सहजतापूर्वक कसरी समस्यालाई समाधान गर्ने त्यसतर्फ हामीहरू गइरहेका छौँ। धन्यवाद। हामीसँग हुनुहुन्छ राम मन्दिरका महन्त रामगिरी, जो
खास गरेर राजदेवी मन्दिरका यो दशैँभरिका पूजाका मुख्य पुजारीको रूपमा पनि भूमिका खेल्दै हुनुहुन्छ। उहाँसँग हामी पूजाको विषयमा केन्द्रित हुन्छौँ। सबभन्दा पहिले यो राजदेवी मन्दिरको ऐतिहासिकता के हो? ऐतिहासिकता यही हो कि संपूर्ण नगरवासी यहाँ का भक्तजन सबैले राजा जनकको कुलदेवीको नामले प्रख्यात हुनुहुन्छ। उहाँ राजदेवी माता यही जानेर सबै भक्तजन पूजामा ओहिरो लाग्छन्, भिडभाड हुन्छ। आजदेखि होइन कि यो त जवानैदेखि भइ आइराखेको छ। पहिलादेखि नै मन्दिर थियो? पहिल्यैदेखि थियो भन्नु पर्यो। अनि अर्को कुरा, यो दसैँ अवधिमा राम मन्दिरको ढोका, यो मुख्य ढोका बन्द हुन्छ र एउटा सहायक ढोका खोल्नुहुन्छ, यसको पछाडिको के छ? यसको पछाडिको यही उद्देश्य छ कि यो राजा जनकको छोरी ज्वाइँको रूपमा यहाँ राम सीता परिवर्तन हुनुहुन्छ र यहाँ राजा जनकको कुलदेवीको नामले, राजा जनकको कुलदेवीको नामले देवीजी प्रसिद्ध हुनुहुन्छ। यो राजा जनकले पूजा गरी आइराखे बापत यहाँ छोरी ज्वाइँ भएको कारणले यो पनि नवरात्रा रामजीले नै अनुष्ठान गरेर यो नवरात्राको प्रारम्भ त्रेता युगदेखि भव्य रूपमा हुन त सतयुगैदेखि यसको परिवर्तन, देवीको उपासना पहिले पनि देवी देवता ऋषि मुनिहरू कुनै यज्ञ, कुनै युद्ध गर्दाखेरि देवीलाई प्रसन्न गरेर नै उनीहरू अगाडि बढ्ने चलन छ अहिलेसम्म पनि। तब यहाँ राजा जनकको छोरी ज्वाइँको रूपमा परिवर्तन भएको कारणले जस्तो हामीलाई विश्वास लाग्छ कि यो पूजा नवरात्रा राजा जनकको बापत उनको छोरी ज्वाइँले नै गरौँ भनेर र यहाँ राम जानकी उनको छोरी ज्वाइँको रूपमा परिवर्तन, उहाँ राजा जनकको कुलदेवी उनको र इनको दुईटैको सन्मुख आमना सामना दर्शन, किनकि पहिले गुप्त पूजा हुन्थ्यो यो अनुष्ठान, कुनै मानवले हेर्थे, कसैले हेर्न त्यो अनुष्ठानकर्तालाई कसैले हेर्थे, कसैलाई हेर्थेन। त्यो पूजापाठ गुप्त पूजा हो यो नवरात्रा। त्यस हुनाले यो गुप्तकै रहस्यमा राजा रामको यो पूर्व गेट बन्द गरेर उत्तरको गेट र माताको दक्षिणतर्फको मुख भएको कारणले आमना सामनाको नित्य दर्शन पर्सन भर नवरात्रा पूजा वो रामचन्द्र भगवानले नै यो पूजा सुरुवात गरेको हुनाले यो राम भगवानकै द्वारा यहीँको प्रतिनिधित्वकै पुजारीले रामको पनि पूजा गर्ने र देवीको पनि पूजा गर्ने परम्परा प्रख्यात भइरहेको। अनि एउटा कुरा, यो यसपटक पूजामा कमी आउँछ रे, त्यो जुन स्थानीय प्रशासनले भनेको छ तपाईँहरूलाई निर्देशन दिए हो? पूजा यो हाम्रो भक्तजनको पूजा हो र यो हाम्रो विशेष अन्डरग्राउन्डको जो पूजा छ त्यसलाई त सरकारले डाउन गरेको छैन। सरकारले जो नित्य पूजा छ त्यो तपाईँ गर्नु भनेर हामीलाई निर्देशन पनि दिएको छ अस्ति मिटिङमा, रामयुवा कमिटीमा। र सर्वसाधारणको चढाउना भिडभाडको यो करोनाको प्रकोपको कारणले त्यसलाई अलि निष्क्रिय गरिएको छ। अरू त यहाँको भोग भाग त चढाउना त चढी, पूजा भन्नाले पूजा जुन जसरी हुन्थ्यो त्यो हुन्छ, सर्वसाधारणको भिड नहुने भनेर उनीहरूको जिज्ञासा। त्यही पनि भक्तजनले मान्दैनन्, आउँछन्, दर्शन गर्छन्। अब सरकारले कस्तो लक गर्ने हो, अब सरकारले यसको कस्तो मार्ग बाटो बनाउने हो त्यो त सरकारले जानु। हस्, धन्यवाद। दर्शकबिन, आज हामी यो कार्यक्रम मार्फत विविध विषयहरूमा चर्चा परिचर्चा गऱ्यौँ। खास गरेर जनकपुर धाम उपमहानगरपालिकामा राहतको लागि किनिएको, खरिद गरिएको चामलहरू जसरी कुहिरहेको अवस्था छ यो विषय छ भने दसैँ औपचारिक रूपमा सुरु भइसकेको अवस्था छ। भोलि घटस्थापना हुन्छ र घटस्थापनासँगै यो दसैँको पनि सुरुवात हुन्छ र यसका विषयमा पनि जनकपुरमा कसरी तयारी गरिएको छ यो दसैँको यो विषयमा हामीले केन्द्रित भएर रिपोर्ट पनि तपाईहरु समक्ष राख्यौं। कार्यक्रम कस्तो लाग्यो आफ्ना राय सुझावहरू हामीलाई पठाउनुहोला, गाउँ ठाउँका समस्याहरू हामीलाई बताउनुहोला। हामी ती सबै विषयमा यस्तै रिपोर्टहरू यो कार्यक्रममा चर्चा परिचर्चाहरू गर्छौं। आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को दिन अर्को विषयवस्तु लिएर फेरि उपस्थित हुनेछु। नमस्कार।